बेच्ने बेच्न भन्दाखेरि नै त्यही 2 लाख 3 लाख घडी त कसैले स्ट्रबेरी बेच्दैन सर. ओहो, यो 1 रुपियाँ पनि 2 रुपियाँ पनि त्यस्तो उत्पादन भइदिन्छ हुन्छ. यो यो टोलभरिमा चाहिँ पैसा लिने सबभन्दा पैसा लिने यसपालि चाहिँ म हो सर. यो टोल मात्र अरू अन्त ठाउँमा होइन. पहिले फर्स्ट सुरुमै रोप्दाखेरि सर, पहिले फर्स्ट सुरुमा रोप्दाखेरि मैले थोरै रोपेको थियो, यति धेरै रोप्यो नि छैन. 20-30 हजार गयो सर पहिले पहिले फर्स्टचोटि रोप्दाखेरि. 30 हजारले त्यही 1-1.5 लाखको भयो सर. 1-1.5 लाख ए पहिलो वर्षबाट चाहिँ तपाईँको 30 हजारबाट 1.5 लाखसम्मको व्यापार भयो. अब त पहिले फर्स्ट सुरुमा के अरे भिन्नै बस्दाखेरि के अरे हामीसँग मसँग पैसा पनि थिएन सर. अब त्यही यताउति ऋण ल्याएर रोपेको थिएँ सर. अनि यो स्ट्रबेरी आएपछि चाहिँ अलि के हाम्रो गाउँलाई नि राम्रो भयो. अब गरिब पुर्खाहरूलाई नि अलिअलि पैसा आम्दानी भयो स्ट्रबेरी गर्दा. अहिले त हिउँदोभरि यो स्ट्रबेरी बेच्यो, वर्गभरि बसेपछि खानलाई पाउँछ. त्यही भएर उहाँ विदेश जाने भन्नुभएको थियो. मैले हाम्रो गाउँ घरमै यस्तै खेती स्ट्रबेरी खेतीबारी गर्छु, हामी यस्तै विदेशमा कमाउने धन हाम्रो गाउँ घरमै कमाउँछ भनेर के अरे विदेशमा नै पठाएन सर. भविष्यमा खै त्यही हो सर, छोराछोरीलाई त्यही डाक्टर बनाउनु पाएँ मेरो नि अलिक मन खुसी हुन्छ कि त्यही दुःख मैले दुःख गरेर पढाएको अनुसार छोराछोरीले डाक्टरसम्म पढाउन पाए राम्रो हुन्छ भनेर त्यही सोच्छ सर. ए कति पढ्नु भएको छ हजुरले हजुरको श्रीमानलाई? उहाँले 5 मैले 6 सर. ए भनेपछि त हामीले आफै सामान्य लेख पढ हिसाब किताब सबै कसैले ठग्ला भन्ने छैन? छैन छैन सर. आफ्नो गरी खानलाई होइन. यति बेला हामी नुवाकोट जिल्लामा छौँ. नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 2 को ताम भित्तामा छौँ र हाम्रो सामुन्ने हुनुहुन्छ आइतिमाया तामाङ. दिदी नमस्ते, स्वागत छ. नमस्ते दिदी. यहाँ स्ट्रबेरी टिपिरहे भेट्यौँ हामी, हिँड्दा हिँड्दै कुरा गर्न मन लाग्यो है. यो स्ट्रबेरी अन्तिम अन्तिम हुन लाग्यो कि यस्तै हो दिदी? अन्तिम अन्तिम हुन लाग्यो सर. अन्तिम कहिलेबाट फल्न सुरु गर्छ? कार्तिकबाट. कार्तिकबाट फल्न सुरु गर्छ है. अहिले वैशाख आइसक्यौँ हामी अनि सकिन लाग्यो. अब सकिन लाग्यो. आधी वर्ष त कमाइ खाँदो रहेछ. हजुर हजुर हो सर. 6 महिनासम्म चाहिँ यसले कमाइदिन्छ भनेपछि वर्षमा कति जतिको कमाइदिन्छ यसले दिदी? वर्षमा 2 चोटि अब 6-6 महिनाको दरले. अब कति रुपियाँ जतिको होला भने मैले वर्षमा सर? वर्षमा त्यही होला, त्यही 6-7 लाख जति आउँछ. 6-7 लाख आउँछ है? आउँछ सर आउँछ. यो त हेर्दा भिर जस्तो लाग्ने छ. केही मैले यो बारी हेर्ने हो भने त केही होला जस्तै छैन, यहाँ यत्रो हुँदो रहेछ. त्यही त सर, पहिले त यो राम्रो के अरे हरियो थियो, अहिले त रोगले गर्दा यस्तो भएको छ सर. पहिले त हामीले देख्ने बित्तिकै कस्तो राम्रो राम्रो कस्तो फल पनि खाऊ खाऊ जस्तो लागेको थियो सर. अहिले चाहिँ रोगले गर्दा अलिकति बिग्रेछ. यो फेरि यसलाई उपचार गर्दाखेरि हुन्छ होला नि यो कि के? अब बिउ थाप्नुलाई अब यसमा यो सबै के अरे झार फाल्नुपर्छ सर. यो सबै फालेर अब हामीले मलजल गर्नुपर्छ, औषधि छर्नुपर्छ बिउको लागि. अब बिउ गर्नुको लागि मलजल गरेर बिउ थाप्नुपर्छ सर. अब फेरि आगुङ वर्षको लागि. ए भनेपछि यही बोटमा अर्को होइन कि अर्को नयाँ बोट लाउनुपर्छ? नयाँ बोट भन्नाले यी यस्तै लाएर आउँछ सर, यस्तै लाएर आउँछ. यस्तै लाएरमा हाम्रो पाकेटमा माटो भर्ने अनि यस्तैको यो यस्तैको टुप्पोमा के अरे पाकेटमा थप्ने सर. अनि यसको रोप्ने यो फालिदिने. ए त्यो लहराबाट कटिङ गरेर? हजुर हजुर. अनि त्यसबाट नयाँ बिरुवाहरू निकाल्नुहुन्छ? हजुर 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 सर. नयाँ बिरुवा रोपेर अनि फेरि पछि यो फलाउने? हजुर सर हजुर. रोपेपछि कति महिनामा फल्न सुरु गर्छ दिदी? भनेपछि भदौमा रोप्छ सर. भदौमा रोपेपछि आसोस् कादिको है भाइ 2-3 महिना जतिमा. 3 महिनामै कति सजिलो. पहिला पहिला यहाँ यो स्ट्रबेरी रोप्नुभन्दा अगाडि यो बारीमा के लगाउनु हुन्थ्यो? मकै र त्यही कोदो हो सर. राम्रो फल्थ्यो यस्तो हुन्थ्यो त पहिले? पहिले त बारी कस्तो कस्तो थियो सर. अब पहिले त मकै हुने त हुन्छ, अब धेरै जस्तो हुँदैन थियो. अब मेरो बल मकै कोदोले नहुँदैछ भनेर स्ट्रबेरी लगाएको सर. कहाँ सिक्नुभयो, कसले थाहा दियो यो? अब त पहिले पुर्खाउँदेखि आएको रहेछ. के अरे पुर्खाउ भन्नाले यो स्ट्रबेरी आएको धेरै नै भएको छैन सर, यही 15-20 वर्ष जति भयो. अब मैले रोपेको चाहिँ 10-11 वर्ष भयो. 11 वर्ष भइसक्यो है? हजुर. कस्तो यो स्ट्रबेरी खेती गर्नुभन्दा अगाडि कस्तो थियो, यो खेती गरेपछि कस्तो भइरहेको छ जीवन? स्ट्रबेरी रोप्नुभन्दा अगाडि त त्यही मकै कोदोको मात्रै उत्पादन थियो सर. मकै कोदोको उत्पादन त्यही बन्दकौलीको उत्पादन थियो. अहिले चाहिँ यही के अरे केराउ र यो स्ट्रबेरीको सिजन हुन्छ. भदौमा केराउ र यो स्ट्रबेरी रोप्छ. अनि यो स्ट्रबेरी आएपछि त अलिअलि हाम्रो गाउँलाई नि राम्रो भयो. अब गरिब पुर्खाहरूलाई नि अलिअलि पैसा आम्दानी भयो स्ट्रबेरी गर्दा.
त्यस्तै भयो सर लगानी चाहिँ कति पर्छ यसमा लगानी त पर्छ सर 2 लाख 3 लाख रुपैयाँ धेरै 20 25000 रुपैयाँ भन्दै चाहिँ 3 लाख जति लाग्छ त्यही 11 12000 लै चाहिँ 1.5 लाख 2 लाख जति जान्छ सर केमा खर्च यो प्लास्टिकहरु लगाए त्यस्तै चीजमा सबैमा प्लास्टिक मल कुखुराको मल खेतालोको ज्याला सबै के रे ज्यालै हो सर ए सबै ज्यालामा है तीन जना कति जना घरमा चाहिँ काम गर्ने उहाँ र म दुई जना मात्र हो दुई जनाले काम गर्नुहुन्छ अरु सबै खेतालाहरु बाटा हैन हजुर ए अनि के गर्नुहुन्थ्यो पहिला यो स्ट्रबेरी गर्नु हुँदा अगाडि हजुरको श्रीमानले उहाँले त्यही हो के रे मिस्त्री ए मिस्त्री केको मिस्त्री घरको ए घर बनाउने डक्टर घर बनाउने मिस्त्री अहिले नि गर्नुहुन्छ अहिले नि गर्नुहुन्छ स्ट्रबेरी लादिखेर स्ट्रबेरी लानी स्ट्रबेरी नभएको बेलामा मिस्त्री काम गर्नुहुन्छ आ यो तपाईहरुलाई कसले सिकाए प्राविधिक ज्ञान कतै तालिम लिनु भयो के यसको पहिले हाम्रो पहिले पहिलेको दाइहरुले चाहिँ तालिम लिएर ल्याउनु भयो रे सर हामीले चाहिँ तालिम लिएको छैन ए त आफै अरुले देख्दा देख्दै हजुर अरुको बारेमा रोप्दा देख्दै हामीले रोपेको पहिले हाम्रो बाथी हुनुहुन्छ के रे उहाँ दाइहरु हुनुहुन्छ उहाँ तालिम लिनुभएको दाइहरु हुनुहुन्छ उहाँहरू आजसम्म हुनुहुन्छ हामीले चाहिँ तालिम लिएको छैन अनि यसलाई बजारमा बेच्नलाई कहाँ कसरी लानुहुन्छ अब क्रेडमा पत्रिका उ गर्यो क्रेडमा लान्छ सर क्रेडमा लानुहुन्छ कुन बजारमा लानुहुन्छ काठमाडौँ बजारमा काठमाडौँ लानुहुन्छ हजुर ए आफैले लानुहुन्छ कि यहाँ कलेक्सन गर्ने क अरूलाई पठाउनुहुन्छ आफैले लान्छु सर आफैले यहाँ कलेक्सन गर्नेहरू पनि हुँदो रहेछन् होइन हुन्छ ठेकदारहरूको हुनुहुन्छ हाम्रो चाहिँ अनि हामी अब यसरी हामी आफै टिप्ने आफै लाने गर्छ बजारमा यो समस्या हुँदैन किलो कति पाउँछ यो केजीको पहिले सुरुमा त 500-600 पाउँछ सर अहिले त घट्दै आयो अहिले चाहिँ त्यही हो 150-200 छ ए 150-200 किन त सुरुमा चाहिँ त्यस्तो महँगो सुरुमा अहिले चाहिँ यति सस्तो किन पहिले सुरुमा त राम्रो फल्ने राम्रो यत्रो ठुल्ठुलो हुन्छ सर अहिले त फल्ने हेर्नु न यस्तो छ फल्ने यो ठ्याक्कै ठुलो फल्ने धेरै उत्पादन आउने महिना चाहिँ कुन महिना हो कार्तिक मङ्सिर पुससम्म चाहिँ राम्रो पुस माघसम्म नि राम्रै फलाउँछ फागुनदेखि चाहिँ त्यति राम्रो फलाउँदैन ए फागुनदेखि सानो सानो हजुर सानो यस्तै हुन्छ कति वर्षमा कति केजी जति निक्लिन्छ हजुरहरूको त्यही 6 महिनामा त लगभग के अरे 5 क्विन्टल 6 क्विन्टल जति निस्किन्छ होला त्यति निस्किन्छ 6 क्विन्टल कति रोपनी बारी छ यहाँ छ माथिको बारीमा छ सर माथिको बारीमा 1 रोपनी जति होला यहाँ होला 1 रोपनी जति त्यही 2 रोपनी रोक्यो 2 रोपनीमा यस्तो राम्रो आम्दानी रहेछ है आम्दानी हुन्छ सर मकै कोदोले त खाना पनि धौधौ हुन्थ्यो मकै कोदोले त त्यही खानालाई नि धाउँदा खानालाई नि समस्या हुन्छ सर अहिले त हिउँदोभरि यो स्ट्रबेरी रोप के अरे बेच्यो वर्गभरि बसेपछि खानालाई पाउँछ पहिले मकै कोदोले यस्तो आम्दानी हुँदैन उत्पादन हुँदैन स्ट्रबेरीको 6 महिनाको फलले वर्ग 6 महिना वर्गलाई खानालाई पुग्छ सर अनि यो गाउँपालिकाहरूले यहाँका सरकार स्थानीय त्यो प्राविधिकहरूले यिनीहरूले तपाईँहरूलाई कतिको सहायता पुर्याउने गर्छन् खोइ अहिलेसम्म अरूलाई गरे होला सर मैले चाहिँ पाएको छैन त्यस्तो अहिलेसम्म कुनै त्यो कृषकको तालिमहरू के पनि पाएको छैन सर मैले त मेरो आफ्नै खुसीले हो यो 11 वर्षसम्मको यो स्ट्रबेरीमा लगातार गर्दा अब योबाट भन्दा पनि अझ राम्रो केही चिज होला कि भन्ने सोच्नुभयो कि यसबाटै पुगिरहेछ भन्ने जस्तो लाग्छ खोइ भन्न त सोच धेरै गरिरहेछ सर अब यो स्ट्रबेरीको उत्पादन नै गर्नु पऱ्यो अरूको अलिअलि उत्पादन नै गर्नु पऱ्यो भनेर सोच त गरिरहेछ भन्दा नि अरूले भन्दा स्ट्रबेरीले धेरै उत्पादन गरेछ स्ट्रबेरी नै राम्रो हो यो हावा माटो यो पानी स्ट्रबेरीबाट जुन तपाईँहरूको जीवनमा परिवर्तन आइरहेछ यो परिवर्तन चाहिँ ठ्याक्कै कसको कारणले को मान्छेले पहिलोपटक यो नुवाकोटमा स्ट्रबेरी खेती गर्न भनेर लिएर आउने मान्छे को हो थाहा छ हजुरहरूलाई त्यो त थाहा पाएन सर ए काँडा सुरु भयो कसले लिएर आयो त्यो थाहा छैन हजुर त्यो त थाहा पाएन पहिले पहिलेको दाइहरूले चाहिँ थाहा हुनुहुन्छ होला मैले चाहिँ थाहा पाएन सर यो स्ट्रबेरीलाई उत्पादन गर्नुभन्दा अगाडि चाहिँ कस्तो थियो हजुरहरूको त्यो जीवनशैली त्यही ठिक ठिकै मतलब योभन्दा यो स्ट्रबेरी के अरे आएर चाहिँ धेरै राम्रो भयो हाम्रो लागि अब पैसाको लागि त्यही खाँचो भएन स्ट्रबेरीको लागि स्ट्रबेरी आएपछि चाहिँ स्ट्रबेरी के अरे स्ट्रबेरीको फलले पैसाको पनि धेरै समस्या भएन सर पहिले मकै कोदोले मात्रै त पैसाको समस्या थियो अहिले त खाना लाउन बच्चाहरूले पढाउन यो स्ट्रबेरी राम्रै भइरहेछ सर सुरुमा यो स्ट्रबेरी खेती गर्दाखेरि कति लगानी गर्नुभयो पहिलोपटकको लगानी कति थियो पहिले फर्स्ट सुरुमा रोप्दाखेरि मैले थोरै रोपेको थियो यति धेरै रोपेको नि छैन त्यही 2000 जति 2-3 हजार जति रोपेको थियो मैले पहिले फर्स्ट सुरुमा रोप्दाखेरि त्यही बेलामा त्यही
2000 लागि त्यही 20-30,000 गयो सर पहिले फर्स्ट जोडी रोप्दा यदि त्यही 2-3,000 बिरुवाको लागि चाहिँ 30,000 जतिको लगानी पहिलो लगानी 30,000 जति पर्यो त हजुर हजुर त्यो 30,000 ले कति दिएछ अनि पैसा फेरि त कति कमाइ भयो त्यसबाट चाहिँ 30,000 ले त्यही 1.5 लाखको भयो सर 1.5 लाख ए पहिलो वर्षबाट चाहिँ तपाईको 30,000 बाट 1.5 लाख सम्मको व्यापार भयो हजुर हजुर यसबाट उत्पादन भयो कसरी त्यो 30,000 आफैसँग थियो कि ऋणधन के गरियो अब त पहिले फसुरमा के रे भिन्नै बस्दाखेरि के रे हामीसँग मसँग पैसा नि थिएन सर अब त्यही यदाउदे ऋण ल्याएर मैले ऋण ल्याएर रोप्या थिए सर ए ऋणै गरेर हजुर पहिले फसुरमा भिन्नै बस्दाखेरि त्यति हाम्रो के रे बच्चा नि सानो थियो यदाउदे हामीले उ गरेको नि थिएन नि त त्यो बेलामा अहिले जस्तो होइन त्यो बेलामा त ऋणै गरेर छ सर ए कति जना भाइबाट भिन्न भएर छुटिनु भा तपाईहरु दुई दाजुभाइ अनि उहाँहरूले अलि तपाईँ कान्छो जेठो को हो तपाईँ म जेठो जेठोमा है के गर्छन् अनि भाइ चिन्ले चाहिँ उहाँले नि यस्तै स्ट्रबेरी खेती नै हो सर ए सबैजना गाउँमा अडिनु भएको छ कति खुसी लाग्दो गाउँ हो नेपालको यो सब गाउँमा रित्ता छन् युवाहरू सब विदेश गएका छन् यहाँ आयो सब आफ्नो खेतबारी घरमा काम गरिरहेका छन् राम्रो नि सर हाम्रो अब हाम्रो गाउँघरमा खेतीपाती गरेर परिवारमा हाम्रो बालबच्चाहरूसँग रमाएर बस्न खानलाई राम्रो हो नि त सर अब विदेशमा गएर त न परिवारको मान्छे देख्नु न आफ्नो आबन्ध कोही देख्नु अब फोन के त्यही फोनमा मात्रै त देख्नु हो सर विदेशमा त हाम्रो गाउँघरमा जस्तो त भेट हुँदैन नि त अब त्यसमै रमाइलो लाग्छ सर मलाई चाहिँ अब मेरो लागि चाहिँ त्यसमै रमाइलो लाग्छ अरूको लागि चाहिँ कस्तो सोच होला आफ्नो विचार हुन्छ मेरो लागि चाहिँ गाउँघरमा अब घरमा हाम्रो परिवार एकजुट भएर खाएर बसेको लाएको अब खेतीपाती गरेको चाहिँ मलाई राम्रो लाग्छ सर अरूको सोचमा कस्तो होला त्यो चाहिँ मलाई थाहा भएन आफ्नो तरिका छ हजुर हजुर ए कति छन् बच्चा कति छन् हजुरका दुईटा छोरा एउटा छोरी एउटा ए कस्तो सुखी परिवार पढ्दैछन् अहिले हजुर पढ्दैछ सर अनि यो तपाईँहरूले कहिलेबाट यसको बिउ राख्ने यो बिरुवाहरू अब नयाँ बिरुवा चाहिँ कहिलेबाट सुरु गर्नुपर्ने हुन्छ जेठदेखि सर जेठबाट सुरु जेठबाट भदौसम्म चाहिँ हुर्किन बढ्न लाग्ने भयो होइन भदौ भन्नाले साउनसम्म चाहिँ हुर्किएर सक्नु पर्यो ए भदौको 1-2 गतेदेखि चाहिँ रोप्नलाई सुरु गर्छ ए अनि भदौदेखि भने चाहिँ कार्तिक मङ्सिर पुष माघसम्ममा यो फल्ने तरिका हुने भयो होइन कार्तिकबाट फल्न थाल्छ यसमा कस्तो कस्तो खाले रोगहरू चाहिँ कस्तो आउँदो रहेछ नि रोग यस्तै हो सर पहिले पहिले सुरुमा रोप्दाखेरि त्यही कलिलो बिरुवा हुँदाखेरि टिकटिको रोग आउँछ अहिले फेरि यस्तै यस्तो कस्तो यो भित्रमा कस्तो किरा जस्तो हुँदैछ यस्तो रोग आइरहेछ सर यस्तो भित्र देख्दा चाहिँ हामीले कस्तो कस्तो देखिरहन्छ भित्र हेर्दाखेरि त मसिनो देख्नै नसक्ने जस्तो किरा छ यो भित्र सर अनि प्राविधिकहरूले यिनीहरूले के भएको भन्छ नि यो रोग चाहिँ के हो कसरी निको हुन्छ भन्छ खोइ उहाँहरूले डडेरो रोग भन्छ के भन्छ र हामीले त्यही स्ट्रबेरीको लागि चाहिँ यसमा अब यत्तिकै यो बिरुवाको लागि चाहिँ तितेपातेहरू के गरेर औषधिहरू बिउ उयो गरेर उत्पादन गरेर हामीले छरेर निको गर्ने गर्छ सर बिउको लागि अब आफैले बनाउनुहुन्छ अब हामी के अरे हाम्रो गाउँघरमा पाइने के अरे जडीबुडीहरू चाहिँ हामी आफै बनाएर छर्छौँ अब यो जडीबुडी नहुन्जेलसम्म चाहिँ काठमाडौँबाट किनेर ल्याएर छर्छ सर जडीबुटीमा के तितेपाती निमहरू यस्तै हजुर तितेपाते निम अनि के अरे त्यो गाईको मुत अनि पाइसम्म दुध ऊ गरेर सबै मिसाएर छर्छ सर त्यसले निको चाहिँ हुन्छ यसलाई ठिक गर्छ एक हप्ता के अरे हप्तैपछि छर्नुपर्छ निको भइहाल्छ निको हुन्छ यो कहाँबाट थापाउनु भयो यो प्रविधि चाहिँ यसरी गर्दा ठिक हुन्छ भनेर अब उहाँ त्यहाँ कहाँबाट थापाउनु त्यो हाम्रो पहिले त्यो पूर्ण दाईले हामीलाई दिएको थियो स्ट्रबेरी उहाँ दाईले भन्नुभएको थियो यसो यस्तो औषधि छर्नुपर्छ भएन भनेदेखि चाहिँ भनेर उहाँले भन्नुभएको थियो अनि त्यही भएर हामीले हुन्छ कि भनेर मैले त पत्याएको पनि थिएन सर पहिले कस्तो हुन्छ कि हुँदैन भनेर पत्याएको पनि थिएन अनि पोहोर्दा सबै स्ट्रबेरी सबै मर्ने जस्तो भयो होइन यो औषधि नै छर्नु पऱ्यो भनेर मैले त्यस्तै बनाएर छरेको सर अनि भयो एक हप्तामै दुई हप्तामै अर्कै फेरिसक्यो फेर्यो ए भनेपछि त औषधिहरू यिनीहरू हाम्रो गाउँघरमै हामीले बुद्धि पुऱ्यायो भने त आफ्नै वरिपरि रहेछ नि त छ रहेछ सर छ रहेछ बिरुवालाई जस्तै मान्छेलाई पनि त्यस्तो औषधिहरूले काम गर्छ त्यही तितेपाती अनि गाईको त्यो तिम्बुरहरू नि हाल्दो रहेछ अनि त्यो जन्मा र खुर्सानीहरू सबै अनि त्यो हाम्रो के अरे फुलपाते फुलको सबै उहरू त्यो जाराको उहरू हाल्दा सबै त्यो पिनेर हालेर यस्तो छानेर हाल्दा त्यसले निको हुँदो रहेछ सर
ए त्यो मात्र मिलाउनु पर्ने कि जस्तरी राख्दा पनि हुने त्यसको कुन कुन चाहिँ त्यस्तो के रे निचारेर के रे हामीले उ गरेर निचारेर हाल्नु पर्छ सर ए त्यसको चाहिँ झोल निकालेर झोल निकालेर निचार्नु पर्छ झोल अनि त्यसपछि त्यसबाट छल्नु पर्छ ए हजुरले कति भयो बिहा भएको हजुरको यहाँ आको कति भयो नुवाकोट कहाँ हो माइती माइती वा पारी हो सर पारी है हजुर कति वर्ष भयो हजुरको वैवाहिक जीवन भयो 12-13 वर्ष भयो 13 वर्ष मागी भागी कस्तो बिहा भयो भागी बिहा नै हो सर भागी बिहा माया प्रेम पर्छ तपाईँहरूको एउटा समय हुन्छ नि मान्छेलाई आर्थिक रूपमा समस्या पर्दै आएपछि पैसाको खाँचो भएपछि मान्छेले अनेक गर्छन् कोही विदेश जान्छन् कोहीले चाहिँ राम्रा नराम्रा सबै खाएर धन्दा गर्छन् होइन तपाईँहरू चाहिँ यो माटोमा यति दुःख गरेको देख्दै हामीलाई नि कति खुसी लागेर कुरा गर्न आयौँ के लाग्छ यो हाम्रो आफ्नै माटो आफ्नै घर परिवारसँग बसेरै पैसा कमाउन सकिन्न र सकिन्छ सर त्यही भएर उहाँ विदेश जानु भन्नुभएको थियो मैले हाम्रो गाउँघरमै यस्तै खेती स्ट्रबेरी खेतीपाती गर्छु हामी यस्तै विदेशमा कमाउने धन हाम्रो गाउँघरमै कमाउँछ भनेर के अरे विदेशमा नै पठाएन सर जान चाहिँ खोज्नु भएको थियो उहाँले जान खोज्नु भएको थियो के अरे स्ट्रबेरी धेरै उत्पादन हुन्छ किन उत्पादन नहुनु के अरे त्यत्तिकै 6-7 लाख पैसा आएछ त्योभन्दा धेरै के चाहियो र भनेर मैले विदेश पठाएन सर विदेश गएर पनि त्यति कमाउन सकिन्छ भन्ने के छ र होइन हजुर गाउँघरमा अब बालबच्चा सँगसँगै बस्न पायो अब हाम्रो खेतीपाती नै राम्रोसँग गर्न पायो ए कति पढ्नु भएको छ हजुरले हजुरको श्रीमानले उहाँले 5 मैले 6 सर ए भनेपछि त हामीले आफूले सामान्य लेखपढ हिसाब किताब सबै कसैले ठग्ला भन्ने छैन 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 आफ्नो गरी खानलाई होइन अनि यहाँ तपाईँहरूको यो यसरी यो हुँदै जाँदा अहिले त जताततै फेसनै जस्तो स्ट्रबेरी नै स्ट्रबेरी देखिन्छ होइन अहिले यहाँ हजुर भनेपछि त पहिलाको र अहिलेको गाउँको मान्छेहरूको जीवनमा तुलनात्मक कतिको चेन्ज छ दे पहिलेको भन्दा अहिलेको निकै फरकको ऊ छ सर स्ट्रबेरीले गर्दा सबैजनाको सबैलाई आर्थिक स्थिति होइन सबैले राम्रै छ सर पहिलेको भन्दा त सामान्य कति सामान्य केही बेचेन भनेले पनि कति जतिको स्ट्रबेरी बेच्छन् यहाँ गाउँबाट त्यही बेच्ने भन्दाखेरि नै त्यही 2-3 लाख घडी त कसैले स्ट्रबेरी बेच्दैन सर ओहो ए 1 रु पनि 2 रु पनिमै त्यस्तो उत्पादन भइदिन्छ हुन्छ उहाँ के अरे हाम्रो पूर्ण दाईलाई दिँदाखेरि नि मैले यसपालिदेखि चाहिँ मैले लाग्यो परपरालाई उहाँ पूर्ण दाईलाई दिँदाखेरि लाग्यो भन्दाखेरि नै 6 महिनामा उहाँलाई ऊ गर्दाखेरि नै 2-2.5 लाखको स्ट्रबेरी लान्छ जस्तो सर यहाँ तपाईँहरूलाई को छ यहाँ सबभन्दा धेरै गाउँमा चाहिँ स्ट्रबेरीबाट पैसा लिने को छ तपाईँहरूकै टोलमा गाउँमा हाम्रो यो टोलभरिमा चाहिँ पैसा लिने सबभन्दा पैसा लिने यसपालि चाहिँ म हो सर यो टोल मात्र अरू अन्त ठाउँमा होइन यो टोलमा चाहिँ गाउँघरमा चाहिँ उता पारी के अरे इन्द्रमान भन्छ कि को त्यो भन्दै हुनुहुन्थ्यो अनि माथि नै हुनुहुन्छ सोमबार माथि सिरान्डोलमा सोमबार हुनुहुन्छ अनि त्यो के अरे बिचको टोलमा इन्द्रमान हुनुहुन्छ यो बारी मात्रै हो कि खेतमा पनि हुन्छ यस्तो यो तपाईँहरूको खेत पनि छ रोपी भन्दा हुन्छ सर खेतमा नि छ खेत पनि छ हजुरहरू खेतमा खेत त छ नि त के त्यसमा चाहिँ के लगाउनुहुन्छ धान र गहुँ हजुर केही सोच्नु भएको छ त्यसमा पनि यस्तै गरी धान जस्तै हिजो अस्ति मकै र कोदोले त्यति रमाइ राम्रो कमाइ भएन भनेर स्ट्रबेरीमा आए जस्तै खेतमा पनि अब यो धानभन्दा अर्को कुनै राम्रो धान गहुँ भन्दा भन्ने सोचलाई आउँछ कि त्यही सोचेर यसपालि त यसमा मात्रै घडी पर्छ भनेर त्यही यसपालिदेखि त तल के अरे खेतमा नै रोप्न जाने सुरु गरेको छ तल नि के अरे बिउ थपेर या यहाँबाट बोकेर लानुपर्छ उहाँ तल खेतमा नि त्यसमा नि अब त्यही धान गाउँको स्ट्रबेरीको जस्तो पैसा आउँदैन सर त्यही स्ट्रबेरी रोप्ने स्ट्रबेरी नै रोप्ने सोच्नु भएको छ केही समय भनेपछि अनि के चाहिँ अब अलिकति राम्रो पैसा कमाउन यति दुःख गरिरहनु भएको छ अनि पैसा चाहिँ तपाईँहरूले के को लागि किन चाहिँ पैसा त्यो बाँच्नलाई त जहाँ जे गर्दा नि पुग्थ्यो के छ सपना पैसा कमाएर अथवा धनी भएर दुःख गर्दाखेरि यो गर्न पाए हुन्थ्यो भन्ने सपना चाहिँ के छ दे सपना त के हुन्छ त्यही बालबच्चालाई के अरे दुःख नहोस् हामी के अरे बालबच्चाको के अरे पढाइ राम्रो होस् के अरे बालबच्चाको लागि यस के अरे बच्चा के अरे छोराछोरीको लागि यति के अरे बिए डक्टरसम्म पढ्न पाओस् हामी यति समयसम्म दुःख गरेर अब छोराछोरीले हाम्रो जस्तो दुःख नपाओस् भन्ने सोच छ सर होइन बाँच्न त सबैले जिन्दगी बाँचेछन् दिदी तै पनि के हो अत्तो न पत्तोको हुँदो रहेछ मान्छेको जिन्दगी के हो जस्तो लाग्छ दिदी जिन्दगी खोइ जिन्दगी त के हुनु त सर अब कोही मान्छे हिँड्ने बित्तिकै त्यत्तिकै ढलिरहेछ सर अब जिन्दगी त सबैको एउटै हुँदैन बाँच्ने सोच त के अरे पुर्खौँसम्म बाँच्ने सोच त छ नि त सर अब के सोच भएको छ जस्तो हुँदैन रहेछ हाम्रो
हामीले चाहे जति बाँच्न पाउने नपाउने रहेछ के गर्नु निरोगी हुन सक्ने हैन त्यो हुँदैन भनेपछि जिन्दगी हामीले सोचे जस्तो चाहिँ रहिनछ छैन रहेछ सर छैन के बनाउने सोच्नु भएको छ छोरा छोरीहरुलाई चाहिँ के बनाउने अब भविष्यमा भविष्यमा खै त्यही हो सर छोरा छोरीलाई त्यही डाक्टर डाक्टर बनाउन पाए मेरो नि आदि मन खुसी हुन्छ कि त्यही दुःख मैले दुःख गरेर पढाएको अनि छोरा छोरीले डाक्टरसम्म पढाउन पाए राम्रो हुन्छ भनेर त्यही सोच्छ सर ए भनेपछि डक्टर किन तिनीहरूले चाहिँ धेरै पैसा कमाउँछन् भनेर अब यति यति बेलासम्म हामीले त्यति दुःख गरेर पढाएको त उनीहरूले डक्टर के अरे डक्टरसम्म पढायो भने त उनीहरूले नि अलिकति राम्रो सोच होला भनेर हाम्रो त्यही मनमा सोचिरहेको छ सर ए भनेपछि तपाईँहरूलाई शुभकामना छ बच्चाहरूले पनि राम्रो पढ्छन् होला कति क्लासमा छन् अहिले अब फुच्ची के अरे नर्सरीमा छ नर्सरीमा भयो नि तिन चार पाँच चार वर्षको छ त्यसमा नि के अरे फर्स्ट डिभिजन नै ल्याइरहेछ अहिलेसम्म के अरे नानीले नि अनि त्यही छोरालाई नि सेकेन्डसम्म पनि ल्याइरहेछ थ्रीमा थ्रीमा हुने बिरुवाको चिल्लो पात भनेपछि रगत जस्तै जगत होइन आफू जस्तै बनाउनु भएछ आफ्नो सपना त ल पुरा भएन नि यसो यसो जे गरे पनि जिन्दगी भने भएभरको अब बच्चा बच्चीको लागि आफ्नो जीवन समर्पण गरिदिनु भयो हजुर हजुर सर ल दिदी तपाईँसँग यसरी आइतीमा दिदी कुरा गर्न पाइयो धेरै खुसी लागेको छ अनि केही भन्न चाहनुहुन्छ हाम्रा केही दर्शकहरूलाई अलिक केही केही गरौँ भनेर सोच्न चाहने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ त्यही त सर अब के गर्नु भयो हामीले नि यस्तै दुःख गरेर यस्तो ऊ गरिरहेछ सर दर्शकहरूले नि त्यही हामीले जस्तो सबैले दुःख गरोस् उत्पादन गरेर खाओस् अब हाम्रो नेपालमा के अरे देशमा के अरे हाम्रो नेपालमा विदेशमा नजाओस् यस्तै गाउँघरमा बसेर यस्तो माटो माटो ढुङ्गा माटोमा ऊ उत्पादन गरेर बिउ उब्जन गरेर खाओस् दुःख नपाओस् त के अरे सर ए आफ्नै माटोमा आफ्नै परिवारमा बसेर रमाउनु नै रमाउँछ कमाउनुभन्दा बढी रमाउनुतिर सोच्नु पर्यो हजुर हजुर सर कमाइ त होइन दुःख गर्दा भइ नै हाल्छ बुद्धि लगाएर काम गऱ्यो भने हजुरहरूको काममा एकछिन भए पनि अल्मा लायौँ माफी होइन सर के को अल्मा लाउनु अब हामीलाई नि के अरे धेरै स्ट्रबेरी पहिले पहिले त त्यही एघार बाह्र बजीदेखि टिप्नुपर्छ अहिले त स्ट्रबेरी थोरै भयो अब स्ट्रबेरी छैन भएर अहिलेमा अहिले के अरे टिपेको सर अब पहिले पहिले त कहाँ एघार बजीदेखि टिप्नुपर्छ अब हामी तपाईँको स्ट्रबेरी अलिकति चाखेर तपाईँको स्ट्रबेरीलाई पवित्र बनाइदिन्छौँ अनि दर्शकहरूले पनि होइन हाम्रो बजारमा स्ट्रबेरी अति नै महत्त्वपूर्ण अति नै यो स्वास्थ्यवर्धक हाम्रो स्वास्थ्यको लागि यसका धेरै फाइदाहरू छन् थाहा छ हजुरलाई हजुर हो सर स्ट्रबेरीका धेरै फाइदाहरू छन् हाम्रो यो अति अमूल्य फल हो स्ट्रबेरी पाएसम्म चाहिँ नछोडौँ है भन्न चाहन्छु धन्यवाद सर